विद्यार्थी भाइ बहिनीहरू, म शिक्षक दिलबहादुर परियार यहाँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कवि भरतराज पन्तले रचना गर्नुभएको सन्तुष्टि कवितालाई लय वाचन गर्नेछौँ। भाइ बहिनीहरू, सन्तुष्टि कवितालाई वाचन गर्नुभन्दा पहिले यस कविता रचना गर्ने कवि भरतराज पन्तको सामान्य चिनारी गरौँ है त। भाइ बहिनीहरू, कवि भरतराज पन्तको जन्म विक्रम सम्मत 1986 साल असार 30 गते काठमाडौँमा भएको थियो। उनले नेपाली विषयमा MA सम्मको अध्ययन गरेका छन्। पन्त प्रकृति वर्णनमा रमाउने कवि हुन्। उनी शास्त्रीय छन्दमा कविता रचना गर्ने कवि हुन्। नियम शासित कविता रचनामा तल्लीन हुने पन्त पूर्वीय काव्यको अनुसरण गर्न निकै सिपालु कवि मानिन्छन्। शास्त्रीय छन्दमा रमाउने हुनाले उनलाई छन्दवादी कवि पनि भनिएको पाइन्छ। उनी अलङ्कार, बिम्ब, प्रतीक तथा ओजपूर्ण भाषाको प्रयोग गर्न सिपालु कवि हुन्। फुटकर कविता रचनादेखि खण्डकाव्य हुँदै महाकाव्यसम्मको रचना उनले गरेका छन्। समग्रमा कवि पन्तका काव्यगत प्रवृत्ति र विशेषताहरूमा परिष्कारवादी धारामा रहेर साहित्यको सिर्जना गर्नु, पूर्वीय काव्य शास्त्र प्रति बढी विश्वास गरी पूर्वीय काव्य शास्त्रकै मान्यतामा साहित्य सिर्जना गर्नु, साहित्यमा समाज सुधारको चाहना राख्नु, सामाजिक, राजनैतिक, आर्थिक क्षेत्रका विकृति र विसङ्गति प्रति प्रहार गरिएको पाइन्छ। देश प्रेमको भावना, वस्तुपरक अभिव्यक्ति र विभिन्न बिम्ब प्रतीकहरूको सफल प्रयोग कवि भरतराज पन्तका कविताहरूमा पाउन सकिन्छ। कवि भरतराज पन्तका प्रकाशित कृतिहरूमा जुनकिरी, यो चाहिँ कविता संग्रह हो, 2023 सालमा प्रकाशित भएको थियो। नमस्कार, उनको यो कविता संग्रह हो, 2046 सालमा प्रकाशित भएको। उर्लेको आँसु, यो चाहिँ खण्डकाव्य हो, 2012 सालमा प्रकाशित भएको थियो। जस्तै दिनेश, यो पनि खण्डकाव्य हो, 2028 सालमा प्रकाशित भएको। चन्द्रहास, यो पनि खण्डकाव्य, 2039 सालमा प्रकाशित भएको थियो। शैलीपुत्र, यो पनि खण्डकाव्य नै हो, 2039 सालमा प्रस्तुत भएको थियो। त्यस्तै गरेर मेरो राम, दोभान आदि जस्ता उनका चर्चित कृतिहरू प्रकाशित भएका छन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामी उनै कवि भरतराज पन्तद्वारा रचना गरिएको सन्तुष्टि शीर्षकको कविता पढ्दैछौँ। यो कविता अनुष्टुप छन्दमा रचना गरिएको छ। भाइ बहिनीहरूले यसअघि पनि अघिल्ला कक्षाहरूमा अनुष्टुप छन्दमै रचना गरिएका कविताहरूको लय वाचन गर्ने अभ्यास गरिसक्नु भएको छ। स्मरण गर्नुहोस् त, तपाईहरूले कक्षा 5 मा पढ्नु भएको दृष्टान्त कविता अथवा कक्षा 6 मा पढ्नु भएको गुरु कविता पनि अनुष्टुप छन्दमै रचना गरिएको थियो। एकपल्ट स्मरण गरौँ है त। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यो कविता कक्षा 5 मा नै विद्यार्थी भाइ बहिनीहरूले पढिसक्नुभयो। यो कविताको लय वाचन गर्दा प्रत्येक पाउको 8 अक्षरमा विश्राम गर्दै लय वाचन गर्नुभयो। त्यसै गरी कक्षा 6 मा पनि अनुष्टुप छन्दकै कविता तपाईहरूले पढ्नु भएको थियो। कक्षा 6 मा गुरु कविता पढ्नुभयो। सम्झना गर्नुहोस् त। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ,
धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ। धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। हो, यसै गरेर यो गुरु कवितामा पनि प्रत्येक पाउको 8 अक्षरमा विश्राम गर्दै कविताको लय वाचन गर्नुभयो। यो कविता पनि अनुष्टुप छन्दमा नै रचना गरिएको थियो। हामीले पढ्न लागेको सन्तुष्टि कविता पनि हो यही लयमा रचना गरिएको छ। यो कविता पनि अनुष्टुप छन्दमा नै रचना गरिएको छ। यो कवितामा पनि हामी प्रत्येक पाउको 8 अक्षरमा विश्राम गर्दै लय वाचन गर्नेछौँ। भाइ बहिनीहरू, हामीले पढ्न लागेको कविताको शीर्षक सन्तुष्टि राखिएको छ। सन्तुष्टि शब्दको अर्थ के हो भन्नुहोस् त? हो, यहाँहरूले ठिक भन्नुभयो। सन्तुष्टि शब्दको अर्थ सन्तुष्ट हुने काम, प्रसन्नता, तृप्ति भन्ने हुन्छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, म सँगसँगै तपाईहरू पनि यो सन्तुष्टि कविताको लय वाचन गर्ने अभ्यास गर्नुहोस्। ख्याल गर्नुहोला है, यो कविता अनुष्टुप छन्दमा रचना गरिएको छ र यस कविताको लय वाचन गर्दा प्रत्येक अक्षरको 8 अक्षरमा विश्राम गर्दै लय वाचन गर्नुपर्छ है त। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। लाउने एक जोरै हो, त्यसैले गम्म हुन्छु म। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ। घाम पानी सके उठ्न झुपडी मग्न मस्त छ। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर। सर्वत्र जागरै तात्योस् कसले लाउने कर। सीमा विलासको छैन, स्वाद छैन गिलासको। खाँचो छ एउटै मात्र, मित्रताको मिजासको। समेटी घुस अन्याय चाहन्न म धनी हुन। आँखा छली परीक्षामा चाहन्न इलामी हुन। नखाई सञ्चित गर्ने लोभीको छैन रे। खाएर नगरे काम अर्को पापी हुँदैन रे। अर्काको भाग खोसेमा डाकालको हुँदैन रे। आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति।
यतिले राम्ररी चल्छ सारा जीवनको गति। छन् आँखा दुईटा हाम्रा हेर्नु पर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नु पर्छ दुवैतिर। चिनो सुगन्ध दुर्गन्ध नाकका दुई पालले, जिब्रो एकै कुरा खेलोस् मर्म जानेर ख्यालले। बत्तीस दन्तको काम कटकट्याउनु होइन, यहाँ त पाउको काम छटपटाउनु होइन। बलले रचना निस्क्योस् बुद्धिले नयाँ सिर्जना, मनले ममता माता तनले चेतना नयाँ। पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। यसै भित्र छ संसार सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। धन्यवाद।